केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल जहाँ घरमा चाहिने सबै प्रकारका आवश्यक सामानहरू बजार भन्दा कम मूल्यमा पाइन्छ। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। आज दिनभरिको समाचारहरू लिएर म उमेश परियार तपाईहरु समक्ष उपस्थित भएको छु। समाचार विस्तारमा जानभन्दा अघि आउने छौं आजका प्रमुख समाचारहरू एकचोटी। प्रमुख समाचारका सहप्रायोजक माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। माँ इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। अभागोली भारतीय गुटद्वारा दार्जिलिङमा राजु विष्टको पुतला बोकेर रोड प्रदर्शन। सांसद कार्यालय गेटमा पुगेका एसपी शर्मा र विधायक निरज जिम्बा माझ तर्कातर्की। गृहमन्त्रीले दिएको आश्वासनमा सांसदले किन दबाउ दिँदैनन्, दबाउ दिनु उनको नैतिक अधिकार रहेको एसपी शर्माको भनाई। सितम्बर महिनाभित्र वार्ताको निम्ति पत्र आउने निरज जिम्बाले गरे दाबी। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापालाई समर्थकहरूद्वारा खरसाङमा जनाइयो स्वागत। पानीको समस्या, बेरोजगारको समस्या लगायत थुप्रै समस्याको समाधान गर्ने पहलमा आफू अघि आएको अनित थापाको भनाई। गोरामुमो लेबुङ भ्याली समष्टि अध्यक्ष अनि सिंहमारी तकभर समष्टि अध्यक्षले पार्टीबाट दिए राजीनामा। अनि कालिम्पोङ स्पोर्ट्स एसोसिएसनको सभा सम्पन्न। सभामा नयाँ कार्यकारी समिति गरियो गठन। अखिल भारतीय गोर्खा लीग भारतीय समूहका महासचिव एसपी शर्मा, उपाध्यक्ष विक्रम आदि राईहरू आज सांसद राजु विष्टको पुतला बोकेर सांसद कार्यालयतर्फ पुगेका छन्। एसपी शर्माहरूको यो दोस्रो चोटिको कार्यक्रम हो। यसभन्दा अघि पनि यसरी नै सांसद राजु विष्टको पुतलालाई जुत्ताको माला लगाएर शहरको परिक्रमा गराइएको थियो। आज पनि सोही प्रकारले पार्टी कार्यालयदेखि सांसद कार्यालयसम्म पुतला बोकेर रोड प्रदर्शनी गरिएको छ। सांसद गेटमा पुगेका एसपी शर्माहरू अनि विधायक निरज जिम्बा माझ तर्कातर्की समेत भयो, जहाँ विधायक जिम्बाले सांसदको पुतलाबाट जुत्ताको माला हटाएर फुलको माला लगाइदिने प्रयास समेत गरेका थिए, तर एसपी शर्माहरूले यसमाथि पनि रोक लगाइदिएका थिए। एसपी शर्माले यता पत्रकारहरूलाई सम्बोधन गर्दै वार्ताबारे गृहमन्त्रीले दिएको आश्वासनमा सांसदले किन दबाब दिँदैन, दबाब दिनु उनको नैतिक अधिकार हो अनि उनी आफ्नो अधिकारदेखि चुकिरहेको जसको हामीले विरोध गरेका हौं भनी बताएका छन्। हमारे जो दार्जिलिंग के विधायक है नीरज जिम्बा जी, उन्होंने पहले से ही कहा था कि वो उपस्थित रहेंगे, तो आज उपस्थित थे वो और उनसे कुछ वार्तालाप भी हुई है। और इस वार्तालाप में उनके तरफ से एक जो बात सामने खुल के आई है वो ये कि गृह मंत्री ने उन्हें आश्वासन दिया था और वही हिसाब से सांसद राजू विष्ट जी और विधायक जी ने जनता के समक्ष अपना जो आश्वासन है वो रखा था, डेट घोषित किया था। अब हम ये सवाल रखना चाहते हैं जनता के पक्ष से कि बेसिकली अगर गृह मंत्री ने वो विचार रखा था और गृह मंत्री अपने आश्वासन से चूक चुके हैं, क्योंकि 12 तारीख तो कोई चिट्ठी नहीं आया, इंटर अगस्त मंथ भी गुजर चुका है, तो अब तक सांसद राजू विष्ट जी और विधायक जी दबाव क्यों नहीं बना रहे? जैसे कि हमें राजू विष्ट जी की तरफ से आश्वासन आया था, हमने राजू विष्ट जी के ऊपर दबाव बनाया, तो अगर राजू विष्ट जी को होम मिनिस्टर ने दबाव दिया, आश्वासन दिया था, तो उनकी तरफ दबाव क्यों नहीं बना रहे? इसी के कारण हम अगला जो रविवार है, अगले रविवार को दिन हम गृह मंत्री जी का पुतला भी साथ में लेके निकलेंगे। और हम चाहते हैं अगर वाकई में विधायक जी ने जो बात कही है वो अगर सत्य है, तो विधायक जी भी हम एक्सपेक्ट करते हैं कि वो भी इस सवाल पूछने का जो एक गणतांत्रिक पद्धति है उसमें शामिल हो, क्योंकि वो खुद कह रहे हैं कि होम मिनिस्टर ने ही ये चीज़ कही थी और वो अपनी बात से मुकर चुके हैं, वो अपनी बात नहीं रख पाए। तो अब तो बनता है कि सारे जितने भी अलग राज्य के पक्षधर है, सारे जितने भी लोग चाहते हैं कि हमारा मुद्दा थोड़ा सा तो हो आगे बढ़े, तो उन सबको एक जगह आना चाहिए और अगला रविवार का जो कार्यक्रम है उसमें सहभागी बनना चाहिए।
अर्कोतिर विधायक जिम्बाले सितम्बर महिनाभित्र वार्ताको निम्ति पत्र आउने दाबी समेत गरेका छन्। साथै उनले उक्त प्रदर्शनीमाथि आफ्नो टिप्पणी राख्दै प्रेसमा जति हाइलाइट हुन्छ उति नै आफूहरूलाई फाइदा हुने बताएका छन्। तो हमारा भी चल रहा है प्रोसेस, क्योंकि हमारा स्टेक हो कार्बी का क्या है, कार्बी का वहाँ पे आसाम में बीजेपी गवर्नमेंट है तो वो लोग बाईपार्टिट कर दिया। यहाँ पे क्या है, बंगाल सरकार में टीएमसी का गवर्नमेंट है और टीएमसी गवर्नमेंट आना नहीं चाहता है, ममता दीदी नहीं आना चाहते हैं, तो ट्राईपार्टिट नहीं हो रहा है, तो कम्युनिकेट हो रहा है, चीफ सेक्रेटरी को लिख रहा है, होम सेक्रेटरी को लिख रहा है, तो इसके कारण कुछ टेक्निकल पॉलिटिकल कारण के कारण वो चिट्ठी देरी से हुआ है। लेकिन मेरे को लगता है कि 22 सितंबर वी आर एक्सपेक्टिंग द लेटर। सितंबर तक वार्ता के लिए एक पत्राचार हो जाएगा। इन लोगों का कहना है अगले हफ्ते में ये लोग आने दीजिए, जितना वो लोग आएंगे उतना प्रेशर क्रिएट हो सकता है, इतना प्रेस में जितना हाईलाइट होगा हमारे लिए उतना अच्छा है। लेकिन इतना ही मैं उन लोग से निवेदन करना चाहता हूँ कि राजू जी के ऊपर जूता का माला ये पहना ठीक नहीं, क्योंकि गोरखालैंड के लिए अभी कोई ईमानदार पूर्वक कोई एक व्यक्ति काम कर रहा है तो वो राजू बिष्ट है, सिर्फ राजू बिष्ट कर रहा है, कोई और नहीं कर रहा है। तो बंगाल का षड्यंत्र क्या है कि ये आदमी को अगर आप चुकाओगे, ये आदमी के खिलाफ जाओगे और ये आदमी थक जाएगा, ये आदमी हार जाएगा, प्रेशर में झुक जाएगा, तो गोरखालैंड का आवाज़ चैप्टर वहीं पे क्लोज होगा। कि राजू जी को हम प्रोटेक्ट करें, नॉट ओनली एज एन एमएलए, नॉट ओनली एज एन अलायंस पार्टनर, एक गोरखा होने के लिए मैं उनको प्रोटेक्ट करूँगा। ये उन लोगों का एवरी वीक का, तो नेक्स्ट वीक उन लोगों को शायद आने का दरकार नहीं, शायद आने का दरकार नहीं है, शायद आने का दरकार नहीं पड़ेगा। हम भी चाहते वो ना आए, उनका पाव कष्ट क्यों करे, वो अपना कंस्ट्रक्टिव पॉलिटिक्स में लगे। गोरखा है, आने में देरी हो गया तो आप उसके लिए हम लोग भी एक कोई रणनीति बनाएंगे। हम भी चाहते हैं कि जल्द से जल्द पीपीएस हो, इससे गोरखा का फ़ायदा हो, हमारा फ़ायदा हो, सबका फ़ायदा हो। पीपीएस ही है, देखिए पॉलिटिकल सोल्यूशन में सब कुछ रखा है। इकोनॉमिक सोल्यूशन के लिए तो बंगाल ठीक है, बंगाल दे देगा पैसा जितना भी देगा, लेकिन पॉलिटिकल सोल्यूशन, इकोनॉमिक सोल्यूशन तो टेम्पररी है, एक व्यक्ति विशेष के लिए, एक पार्टी विशेष के लिए, लेकिन पॉलिटिकल सोल्यूशन तो हर गोरखा के लिए, और इसके लिए हम मर मिटने के लिए तैयार हैं। नवगठित पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भागो प्रमुखका अध्यक्ष अनित थापालाई आज तिनका समर्थकहरूले खर्साङमा भव्य स्वागत जनाए। थापा आज दार्जिलिङबाट खर्साङ आएको समय खर्साङवासीले खर्साङको विभिन्न ठाउँमा स्वागत जनाए अनि नवगठित पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई आफ्नो समर्थन पनि जनाएका थिए। खर्साङको सन्त अल्फन्स स्कुलदेखि अध्यक्ष अनित थापाले पैदल यात्रा गरे। उनीसितै पार्टी प्रतिनिधि अमर लामा पनि उक्त पैदल यात्रामा उपस्थित थिए। हामी स्वागत सधैँ अभिनन्दन जनाउँछौँ। हामी पूर्ण खर्साङवासी खुसी भएका छौँ। खर्साङ सहर परिक्रमा गरेपछि मन्टिभियट खेल मैदानमा एउटा छोटो सभा पनि आयोजना गरिएको थियो, जहाँ सम्बोधन राख्दै अनित थापाले पहाडमा कति धेरै पानी पर्छ तर पिउने पानीको समस्यासित पहाडवासी जुझिरहनु परेको बताउँदै पानीको समस्या, बेरोजगारको समस्या लगायत थुप्रै समस्याहरूको समाधान गर्ने पहलमा आफू अघि आएको बताएका छन्। फेरि अब म खर्साङकै छोरा हो, खर्साङ फर्किँदाखेरि एउटा सबैले मलाई स्वागत गर्यो हो। हामीले एउटा नयाँ पार्टी स्टार्ट गरेको थियौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। सायद त्यसको एउटा उहाँहरूलाई एउटा चाह पनि होला, यही पार्टीले यो झन्डाले केही गर्छ भनेर। पार्टी र झन्डा त एउटा सिस्टम मात्रै मैले भन्दैछु, हामीले काम गर्नु ठिक गर्नुपर्छ। हामी जनताको माझमा बसेर काम गर्नुपर्छ, जनतालाई सुन्नुपर्छ। गाह्रो छ,
धेरै गाह्रो छ, तर गाह्रो कामहरू छोड्नु हुँदैन। किनभने पाहाड अस्तव्यस्त छ, हामीलाई ठिक ल्याउनुपर्छ। ठिक ल्याउँदा कसैलाई हामीले आलोचना नगरिकन, कसैलाई गाली नगरिकन राम्रो ढङ्गले राम्रो बिहेभियर काम गर्ने हामीलाई एउटा हाम्रो समूहलाई इच्छा छ। तपाईँको स्टेपै मान्छेलाई बुझाउनुपर्छ। मान्छेको जुन हो पाहाड आन्दोलित हाम्रोमा एउटा हाम्रो आन्दोलनले हाम्रो सङ्घर्षित हाम्रो माइन्डमा हाम्रो आन्दोलित बसेको छ। आन्दोलनले गर्दा मात्रै सबै कुरो हुँदैन, आन्दोलनले हासिल हुँदैन। हामी सही मार्गदर्शकमा लाग्नुपर्छ। हाम्रो पाहाडको खेतीपाती ठिक गर्नुपर्छ। हाम्रो पाहाडको चिया श्रमिकहरूको वेजेस बढाउनु छ। हाम्रो पाहाडमा यति बिना पानी पर्छ र पनि पाहाडको मान्छेलाई पानी खान दुःख छ, पानी पाउनुपर्छ। धेरै हाम्रो पाहाडमा धेरै बेरोजगार युवा भाइहरू छ, युवती बहिनीहरू छ। उहाँलाई रोजगार कसरी दिने त्यसको एउटा प्लान बनाउनु छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा लेबुङ भ्याली समष्टि अध्यक्ष अनि सिंहमारी टकबर समष्टि अध्यक्षले पनि पार्टीबाट राजीनामा दिएका छन्। गोरामुमो छोडेर अझ एडवर्डलाई समर्थन जनाउनेहरूको सङ्ख्या दैनिक बढिरहेको छ भने यसै क्रममा आज गोरामुमो लेबुङ भ्याली समष्टि अध्यक्ष राजु सुब्बा अनि सिंहमारी टकबर समष्टि अध्यक्ष प्रतिम सुब्बाले पार्टीबाट राजीनामा दिएका हुन्। उनीहरूले आजै अजय एडवर्डलाई समर्थन गर्ने घोषणा पनि गरेका छन्। राजु सुब्बा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एसपीडब्ल्यू केन्द्रीय कमिटी एक्जिक्युटिभ सदस्य पनि थिए। यसरी आज मात्र 300 भन्दा बढी गोरामुमो सदस्यहरूले एडवर्डलाई समर्थन जनाएको एडवर्ड पक्षको मिडिया सेल मार्फत जानकारी प्राप्त भएको छ। राल चुएकै छ अझै एडवर्डले सत्ताको निम्ति, हाम्रो पनि राल चुएकै छ सत्ताको निम्ति। तर जब सत्तामा तपाईको दया र ईश्वरको दयाले जब हामीलाई पुर्याउँछ त्यहाँदेखि के गर्छौँ प्रश्न त्यहाँ आउँछ। किन चुएको छ सत्ताको निम्ति राल भन्दाखेरि आज हामी दिनहुँ बिमारी भेट्छौँ, दिनहुँ दुखी मानिसहरू भेट्छौँ, दिनहुँ बिमारीहरू भेट्छौँ। कसको क्यान्सरको पेसेन्ट, कोही किडनीको पेसेन्ट, कोहीको खुट्टा लगाइदिनु पर्ने पेसेन्ट। यी व्यक्तिहरू यहाँ आउँछन् अझै एडवर्डज्यूलाई भेट्नु, हाम्रो टिमलाई भेट्नु। र कतिले फेसबुकतिर लेख्छन्, उनीहरूलाई भन्नु केही छैन, सत्तामा राल चुहाएको अरे, जाति नहेर्ने अरे त हाबी जाबी किसिम लेख्छन्। किन लेख्छन् भन्दा चाहिँ त्यो खुट्टा नभएको व्यक्ति, त्यो किडनी पेसेन्ट, त्यो क्यान्सर पेसेन्ट चाहिँ उनीहरूको घरमा चाहिँ जाँदैन नि त। यसरी नै अर्कोतिर राजीनामा पछि आफूलाई भेट्न आएका सम्पूर्ण समर्थकहरूलाई अजय एडवर्डले स्वागत जनाउँदै सबैलाई सधैँको निम्ति आफ्नो सहयोग मिल्ने बताएका छन्। एउटै नाम कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको कालेबुङमा 2वटा खेलकुद संस्था थियो, जसमध्ये एउटा कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन अब केएसए कालिम्पोङ स्पोर्ट्स एसोसिएसन भएको छ। विधायक रुदेन सादा लेप्चाको उपस्थितिमा उक्त नयाँ नामको कालेबुङ स्पोर्ट्स एसोसिएसनको आज नयाँ कार्यकारी समिति पनि गठन गरिएको छ। आज कालेबुङको एउटा निजी होटलमा कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको सभा विधायक रुदेन सादा लेप्चाको उपस्थितिमा सम्पन्न भएको थियो। निर्मल राईको सभापतित्वमा सम्पन्न सभामा भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी कालेबुङ जिल्ला अध्यक्ष सीबी गुरुङको पनि विशेष उपस्थिति रहेको थियो। पहिलो सत्रको सभामा पुरानो कार्यकारी समितिको सभापति अनि सचिवको उपस्थिति नभएको कारण कोषाध्यक्ष नरेन्द्र तामाङद्वारा हर हिसाबको विवरण सुनाएपछि उपसभापति निर्मल राईले पुरानो समितिको विवरण सुनाए अनि पुरानो कार्यकारी समिति विघटन गरिएको घोषणा पनि गरे। एसोसिएसनबाट निक्लेर कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट एसोसिएसन जसको हातमा चाहिँ रेजिस्ट्रेसन छ र त्यो रेजिस्ट्रेसन भएको जग्गामा चाहिँ उहाँ जाने भनेर चाहिँ उहाँले चाहिँ एउटा निर्णय दिनुभयो। त्यो निर्णय लिँदाखेरि चाहिँ यहाँ हाम्रो बिचमा चाहिँ भेकम भयो, खाली स्थानहरू भयो। साथै मेरो प्रिय मित्र जेनरल सेक्रेटरी थियो हाम्रो यो एसोसिएसनमा केडिएसएमा, उहाँ बितेर जानुभयो र उहाँले पनि उहाँ बितेर गएको कारणले गर्दा उहाँको प्रेसिडेन्टसिप उहाँहरूको उसमा जानुभएको कारणले गर्दाखेरि यहाँ भेकम हुँदाखेरि चाहिँ कालिम्पोङको एउटा स्पोर्ट्सलाई र बसेको छु र सबैजनाले हामीलाई कालिम्पोङको जनताले साथ पनि दिएको थियो र कालिम्पोङको जनताले हामीलाई एक प्रकारले माया गरेर हामीलाई सबैले हेल्प गरेको थियो। अहिले जति पनि नरेन्द्र भाइले हाम्रो ट्रेजरर भाइले जति पनि तपाईँहरूले यो फाइनेन्सको बेसमा भन्नुभयो चाहिँ कालिम्पोङको जनताको ठुलो योगदान थियो र त्यसरी नै हामीले दुःख गरेर पार्टीले नै हामीलाई सपोर्ट गरेको थियो। आजभन्दा अगाडिको पार्टीले
हामीलाई सपोर्ट गरेको थियो। त्यो सपोर्ट गरेको कारणले गर्दाखेरि हामी यो कतिवटा स्पोर्ट्सहरूमा हामी फुटबलहरू गराउनुमा हामी सक्सेस भयौँ र उहाँहरूलाई हामी धन्यवाद दिँदै साथै आज म कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट एसोसिएसनको भाइस प्रेसिडेन्टको हैसियतमा प्रेसिडेन्ट र सेक्रेटरी नहुनको कारणले गर्दाखेरि त्यो जुन चाहिँ पुरानो कमिटी थियो त्यो पुरानो कमिटीलाई चाहिँ आज हाम्रो पुरानो केडिएसएफ कमिटी थियो त्यो कमिटीलाई चाहिँ भङ्ग गरेर चाहिँ नयाँ कमिटी कालिम्पोङको विधायक महोदय श्री हृदय साझा लेप्चाज्यूको अध्यक्षतामा नयाँ कमिटी बनाइदिने म अनुरोध गर्दै आजको यो पुरानो कमिटी चाहिँ भङ्ग भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। दोस्रो सत्रमा विधायक रुदेन सादा लेप्चाको अगुवाईमा धेरै लामो चर्चापछि कालेबुङ स्पोर्ट्स एसोसिएसन KSA को पुरानो गरिमालाई कायम राख्न कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको नामबाट डिस्ट्रिक्ट हटाएर कालेबुङ स्पोर्ट्स एसोसिएसन नै राखिने तय गरियो, जसको रेजिस्ट्रेसनदेखि लिएर सबै कागजपत्र पनि उपलब्ध रहेको बताइयो। जसरी म श्यामदाजु देख्छु धेरैपल्ट उहाँ भेटी बस्नुहुन्छ अनि उहाँसँग उहाँ पनि उहाँका साथी फुटबलर उहाँलाई देखिबस्छु। जस दिन खेला भन्दैमा पनि उहाँको संलग्नता थियो। हामी मेलाग्राममा थियौँ, उहाँहरू दिनभरि नै हैसियतमा हुनुहुन्थ्यो। यसरी यो जीवनको यो पढाउमा पनि उहाँहरू स्पोर्ट्सलाई लिएर यहाँका विशेष बालबच्चाहरूलाई प्रोत्साहन गरिराख्नु भएको छ र उहाँहरू कति डेडिकेटेड छ यो क्षेत्रमा भन्ने कुराहरू उमेरको यस पढाउमा उहाँले दिनुभएको योगदान सोसाइटीपछिले स्पष्ट गर्छ। त्यो कारणले पब्लिक रिप्रेजेन्टेटिभ भइसकेपछि मेरो यो इन्ट्रेस्ट KSA को नयाँ कार्यकारी समिति पनि चयन गरियो, जसमा अझै थप कार्यकारी सदस्यहरू थपिने पनि सभामा पारित गरिएको छ। आज चयन गरिएको समितिमा सभापति निर्मल राई, कार्यकारी सभापति पासाङ भोटिया, उपसभापति प्रणव परियार, सचिव नवाङ भोटिया, सहसचिव राजु तामाङ, कोषाध्यक्ष नरेन्द्र तामाङ, सहकोषाध्यक्ष रमेश, फुटबल सचिव सोनाम भोटिया, कार्यालय सचिव अशोक प्रसाद, संयोजक दिलीप राई मुख्य रूपमा चयन गरिएको छ भने संरक्षकहरूमा विधायक रुदेन सादा लेप्चा, नगराध्यक्ष रवि प्रधान अनि महकुमा अधिकारीलाई राखिएको छ। सल्लाहकारहरूमा अनिल प्रधान, निमछिरिङ लेप्चा, श्याम लामा आदिलाई चयनित गरिएको छ। अखिल भारतीय नेपाली अनुसूचित सङ्घका स्नातकहरूलाई लिएर केन्द्रीय समितिको सभा आज सम्पन्न भएको छ। केन्द्रीय अध्यक्ष सुमन मोतेको अध्यक्षतामा सम्पन्न सभामा PPS विषय बातचित गर्दै कुनै पनि व्यवस्था आए नेपाली अनुसूचित जातिको युवा वर्गको भूमिका रहने बताएका छन्। सभामा कानुनी सल्लाहकार शारदा दर्नालले सरकारले दिएको सहुलियत र कानुनी प्रावधान विषय वक्तव्य राखेकी थिइन्। यसरी नै सभालाई सम्बोधन गर्दै अध्यक्ष सुमन मोतेले अब पढेर बसेका युवाहरूले रोजगार निम्ति अघि आउनुपर्ने कुरामा जोड दिएका छन्। यसरी नै विगतका व्यवस्थाहरूमा आफूहरूलाई कुनै रोजगार नपाएको गुनासो उनले राखेका छन्। नितेश घतानीले सञ्चालन गरेको सभामा आउँदो दिनमा के कस्तो प्रकारले रणनीति बनाउने हो सो विषय पनि चर्चा परिचर्चा गरिएको थियो। यसै क्रममा संविधानले दिएको सहुलियतको उपभोग गर्न पाउनुपर्छ भनी व्यापक छलफल गरिएको थियो। रोजगार र अन्य सहुलियत पाउनमा युवाहरूले दुःख भोग्नु परिरहेको गुनासो सभामा राखिएको थियो। गोरामुमो सुके मानेभन्ज्याङ समष्टिको साङ्गठनिक सभा सुके सिमाना रोड सार्वजनिक भवनमा सम्पन्न गरिएको छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। अभागोले भारतीय गुटद्वारा दार्जिलिङमा राजु विष्टको पुतला बोकेर रोड प्रदर्शन। सांसद कार्यालय गेटमा पुगेका एसपी शर्मा र विधायक निरजजीमा माझ तर्कातर्की। गृहमन्त्रीले दिएको आश्वासनमा सांसदले किन दबाउ दिँदैनन्, दबाउ दिनु उनको नैतिक अधिकार रहेको एसपी शर्माको भनाई। सितम्बर महिनाभित्र वार्ताको निम्ति पत्र आउने निरज जिम्बाले गरे दावी। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापालाई समर्थकहरूद्वारा खरसाङमा जनाइयो स्वागत। पानीको समस्या, बेरोजगारको समस्या लगायत थुप्रै समस्याको समाधान गर्ने पहलमा आफू अघि आएको अनित थापाको भनाई।
गोरामुमो लेबुङ भ्याली समष्टि अध्यक्ष अनि सिंहमारी तकभर समष्टि अध्यक्षले पार्टीबाट दिए राजीनामा। अनि कालिम्पोङ स्पोर्ट्स एसोसिएसनको सभा सम्पन्न। सभामा नयाँ कार्यकारी समिति गरियो गठन। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अप्पर गुम्बाहट्टा 10 माइल निवासी स्वर्गीय पुष्प दुरालको गत 1 सेप्टेम्बर 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 13 सेप्टेम्बर 2021 को दिन स्थानीय 10 माइल फाटक शेर्पा धर्मशालामा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत अजय दुराल, मनिता मिजार एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ कृषक कल्याण सङ्गठनका अध्यक्ष विष्णु छेत्रीकी माता स्वर्गीय मनमाया छेत्रीको 80 वर्षको उमेरमा गत 2 सितम्बरको दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 14 सितम्बर 2021 को दिन निज वासस्थान छोटा भालुको लमिनी गाउँमा हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भई आत्माको शान्तिको निम्ति कामना गरिदिनु हुन विनम्र अनुरोध गरिन्छ। विनीत विष्णु छेत्री, छोरा, बुहारी, छोरी ज्वाइँ, नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। कालेबुङ 8 माइल ऋषि रोड निवासी स्वर्गीय हेमकुमार थापाको गत 28 अगस्त 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 13 सेप्टेम्बर 2021 को दिन होटल द बर्ड्स भ्यू 8 माइल ऋषि रोड कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत सङ्गीता थापा, पत्नी आदर्श थापा, डोना तामाङ थापा, छोरा बुहारी भावना थापा सुब्बा, सञ्जय सुब्बा, छोरी ज्वाइँ देवास थापा, शैलश्री सुब्बा, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9933091815 अनि 9064541767। के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त आई सर्जन डाक्टर सौरभ ब्यानर्जी MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्। जस्तै आई क्लिनिक ल्याब, कम्प्युटराइज आई टेस्टिङ, स्लिट ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट कलकत्ता अप्टिसियन्स माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9331925484, 9883658531 अनि 9064381659। सिसी स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557
अनि 9064489917। एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेशर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई, मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई, मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई, मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, DPMI सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलईडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 035522562885। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस बैंक, कालिम्पोङ। Contact number 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। मा भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 76930076692 अनि 98323
888735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा 2 व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।